एक्सरसाइज 15.2 को यो 13 नम्बर र 12 नम्बर सेम टाइपको छ। क्वेसन नम्बर 13, 12 अनि 15 पनि लगभग उस्तै हो, 16 पनि उस्तै टाइपको छ। यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा म एउटा देखाउँछु, त्यसपछि बाँकी तिमीहरूले गर्न सक्नु पर्यो। बुझ्यौ? अब यता हेर त, यसमा हामीलाई चाहिने के हो त भन्दाखेरि यहाँ जसरी हुन्छ दुईटा फर्मुला लानु भनेको छु मैले। कुन फर्मुलामा? लिमिट x टेन्ड्स टु 0 sin x अपन x नै हुनु पर्यो कि त साइनमा लानु पर्यो कि त के लिनु पर्यो त भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 10 x अपन x इक्वल टु 1 हुने हुनाले यो दुईटा बाहेक हाम्रो अरू विकल्पमा लिनै हुन्न। जसरी हुन्छ कन्भर्ट हाम्रो दुईटामा लानु पर्यो। ठ्याक्कै दुईटामा हुन्छ भन्ने छैन। यहाँ के भइदियो? कस भइदियो। अब यसलाई के गर्नु पर्यो भने कुनै पनि फर्मुला लगाएर जुनसुकै हालतले पनि हामीले कि त साइनमा कि त कसमा कन्भर्ट गर्न सक्नु पर्यो। तर त्यसो भए यता हेर, यो cos ax माइनस cos bx भनेपछि यसलाई कन्भर्ट गर्न कसमा सजिलो भयो कि 10 मा सजिलो भयो? सजिलो केमा? यसलाई कसलाई साइनमा सजिलो छ कि 10 मा सजिलो छ कन्भर्ट गर्न? साइनमा सजिलो छ। त्यही पनि फर्मुला कुनमा जाने हो त्यो पनि सोच्न पर्यो। यो फर्मुला केमा गइरहेछ थाहा छ? यहाँ कन्भर्ट गर्ने फर्मुला पनि जानु पर्यो नि। हिजो स्क्वायर थियो तर आज अर्कै छ। यो कुन फर्मुला गइरहेछ भने cos c माइनस cos d को फर्मुलामा गइरहेछ। अब cos c माइनस cos d का चारवटा फर्मुला ठ्याक्कै कन्भर्ट गरेको हुनुपर्छ। यहाँ cos c माइनस cos d गयो, कुनैमा cos c प्लस cos d जान सक्छ, कुनैमा sin c माइनस sin d जान्छ। ऊ यहाँ sin c माइनस sin d देखिरहेछ छ कि छैन? क्वेसन नम्बर 13 मा sin c माइनस sin d को फर्मुलामा गइरहेछ। यसको फर्मुला थाहा छ भनेपछि मात्रै युज गर्न सकिन्छ, नत्र सकिन्न। यसको फर्मुला पहिला के जान्नु पर्यो? 2 sin c भन्नाले c प्लस d बाई 2 इन्टु sin d माइनस c बाई 2 उल्टो हुन्छ हो। यो फर्मुला लगाए पनि हुन्छ अथवा अर्को पनि फर्मुला छ -2 अगाडि राखेर sin c प्लस d बाई 2 इन्टु sin c माइनस d बाई 2 पनि लगाउन सकिन्छ। ध्यान दिइरहेछ? यो दुईटा फर्मुला जुन लगाए पनि हुन्छ, एउटै हो। अब त्यसो हो भने देखिरहेछ पहिला भन्दैछ खोल दो खोलिदिन्छ। देखिरहेछ अहिले? ल ठिक छ त्यो देखिरहेछ नि? लाइट देखिरहेछ यहाँ? ल अब एकछिन ध्यान दिनु। त त्यसो भए यो फर्मुलामा लाने हो भने फर्मुला cos c माइनस cos d हुने हो। त त्योभन्दा अगाडि हामीले x को ठाउँमा 0 राख्दाखेरि यहाँ cos 0 कति हुन्छ? 1 माइनस cos 0 यहाँ x ठाउँमा 0 राख्ने भने cos 0 हुन्छ। यो 1 माइनस 1 भनेको 0 भइहाल्यो। x ठाउँमा 0 राख्ने भने यो पनि 0 भयो। त्यसो भए यो केमा गयो? 0 बाई 0 फर्म। यसलाई लेख्ने तरिका सिकाइसकेको छु। त्यसैले दिस इज इक्वल टु लिमिट x टेन्ड्स टु 0 यो cos c माइनस cos d को फर्मुलामा जाने भयो। कुन फर्मुला लगाइदिउँ? जुन लगायो भने एउटै हो। अलिकति एक्सर्साइज गर्नुपर्छ, अलिकति सिम्प्लिफाई गर्नुपर्छ। जुन लगायो भने सेम हो है। कुन लगाउँ न? ल माथिकै लगाइदिउँ। 2 sin हेर है सबैले, sin c भन्नाले ax प्लस bx d भन्नाले यति इन्टु sin bx d माइनस भनेको छ नि, bx माइनस ax अपन 2 यो दुईटा फर्मुलामा कन्भर्ट भयो। होलपन कति छ? होलपन x स्क्वायर। ठिक छ? अब हामीले यो साइनमा कन्भर्ट भइसकेपछि साइनकै फर्मुला बनाउन कोसिस गर्ने। साइनको फर्मुला थाहा छ तिमीहरूलाई? लिमिट x टेन्ड्स टु 0 यो 2 को 2 साइनको फर्मुला बनाउँदैछु। यहाँनिर x कमन छ हो। x कमन छ कि छैन? sin x कमन छ a प्लस b बाई के भयो? 2 भयो इन्टु यसलाई चाहिँ sin x कमन छ b माइनस a बाई यो 2 भइहाल्यो। अब म के गर्छु भने एउटा यो साइनलाई फर्मुला बनाउँछु, एउटा यो साइनलाई पनि फर्मुला बनाउँछु। दुई ठाउँमा साइन भेट्यो। याद रहोस् कहिलेकाहीँ यो फर्मुलामा चाहिँ साइन र कस भेटिन सक्छ। कसलाई जरुरी हुन्न, कसलाई फर्मुला बनाउनु जरुरी हुन्छ र cos 0 भनेको 1 हुन्छ नि त। त्यसैले
त्यहाँनिर फर्मुला बनाउन जरुरी हुन्न। तर यहाँ साइन आयो भने दुईटै ठाउँमा साइनको फर्मुला बनाउनु पर्यो। मैले हिजो सिकाइसकेको छु, साइन आलु अपन आलु बनाउनु पर्यो, साइन थीटा अपन थीटा बनाउनु पर्यो, साइन बीटा अपन बीटा बनाउनु पर्यो। यहाँ एङ्गलमा जे छ त्यही अपन नबनाउनु पर्यो। भनेपछि एङ्गलमा के छ हेर त्यहाँ एक्स प्लस b/2 भनेपछि हामीसँग एक्स कतिवटा थिए? दुईवटा छन्। दुईवटा एक्समा एउटा एक्स यसलाई दिदिउँ, एउटा एक्स यसलाई दिदिउँ, ठिक छ। हामीसँग भएकै एक्स भयो, बाँकी के रह्यो? एक्स प्लस b/2 गर्नु पर्यो। ए प्लस b/2 यो देखिन्छ नि, यो a प्लस b/2 यो भयो। यो त यहाँ थपियो, एक्स हामीसँगै थियो, यो थपिएको हुनाले यसलाई क्यान्सल गर्नलाई अलि यता राख्यौँ, अथवा यहाँनिर ठाउँ छ भने यहाँ राख्दा पनि हुन्छ। थपिएको के हो? a प्लस b/2 हो। अब यसलाई फर्मुला बनाउनु, यसलाई फर्मुला बनाउँदाखेरि एङ्गलमा जे छ त्यही तल बनाउनु पर्यो। एङ्गलमा हाम्रो एक्स b माइनस a/2 छ। एक्स हाम्रो छँदैछ पहिल्यै, यो थप्नु परेन, हामीसँग भएकै चिज हो। नभएको चिज चाहिँ थप्यौँ, नभएको चिज के हो? b माइनस a/2 हो। अब यो थपेको हुनाले यसलाई क्यान्सल गर्नलाई b माइनस a/2 भयो। अब भन त यहाँनिर कुन फर्मुलामा गयो? यो पुरै 1 लेख्न पाइन्छ कि पाइँदैन? यो पुरै 1 लेख्न पाइन्छ पाइँदैन? यो साइन थीटा अपन थीटा जस्तो भयो होइन? साइन थीटा अपन थीटा जस्तो भयो। तर त्यसो भए लिमिट टेन्स गरिदिने भने यो 2 को 2, यो पुरैलाई कति लेख्न पाइन्छ? 1 लेख्न पाइन्छ। यो पुरैलाई कति लेख्न पाइन्छ? 1 लेख्न पाइन्छ। अब यहाँनिर हेर, यो a प्लस b/2 b माइनस a/2 भनेपछि b प्लस a भन्न पाइन्छ कि नै? यसलाई b प्लस a त हो नि। यो b प्लस a b माइनस a भनेपछि b स्क्वायर माइनस a स्क्वायर अपन कति? 2 × 2 4। यो 2 ले यसलाई काट्दाखेरि यो 1 × 1 लेखिराख्नु परेन, माथि चाहिँ सरी यो स्क्वायर हो, b स्क्वायर माइनस a स्क्वायर अपन के बच्यो? 2। यो चाहिँ के भयो? एन्सर भयो भनेर बुझ्ने। सकिन्छ गर्न? अब म एउटा अर्को क्वेसन गर्छु, त्यसपछि माथि तिमीहरू अर्को सार्ने है त। ल हेर, अब तिमीहरूले कति नम्बर भन्दै थियौ त भन्दाखेरि अहिले 15 नम्बरको हेर। 15 नम्बर क्वेसन नम्बर 15 मा सोलुसनमा हेर। क्वेसन नम्बर 15 को यस्तो टाइपको दिएको छ। यो पनि सेम हो तर बुझ्नु पर्ने हो। तिमीहरूले किन गर्नु सकेनौ? x टेन्ड्स टु 0 10x माइनस sin x बाई x क्युब भनेछ। अब हामीलाई के थाहा छ भने यहाँनिर सम्झिने है, यो 10 र साइन भयो भने कहिले फर्मुला बन्छ? सिरेडीको फर्मुला बन्छ? बन्दैन। यहाँ साइन हुनुपर्छ, यहाँ पनि साइन, कि त कस हुनुपर्छ। सिरेडीको फर्मुला भनेको साइन र कसमा मात्र हुन्छ, 10 मा हुन्न। हुन्छ र? हुँदैन। त्यसो भए के गरौँ त भन्दाखेरि यसलाई कन्भर्ट गरिदिउँ, फर्मुला खोलिदिउँ। पहिले सुरुमा यो कुन फर्ममा छ भन त? कुन फर्ममा छ? यो भनेको 0/0 फर्ममा छ। कसरी छ बुझिया छ? दिस इज इक्वल टु लिमिट x टेन्ड्स टु 0। यसलाई साइन बाई कसमा खोल्ने भने के हुन्छ फर्मुला? sin x अपन cos x माइनस sin x होल अपन कति? x पावर 3। केही गरेर चाहिँ यति मात्र स्टेप हो। यहाँसम्म बुझिन्छ नि? यो देखिरहेछ? दिस इज इक्वल टु, मैले अलि उता लेखेँ, यसलाई तिमीहरूले सारेको छैनौ, यहाँ लेखेँ लिमिट x टेन्ड्स टु 0। यो एलसिएम लिने भने कति हुन्छ हेर है त। यो यता जान्छ हो, यो हुन्छ कति त भन्दाखेरि sin x माइनस sin x इन्टु cos x होल अपन यो cos x हुन्थ्यो नि, त्यो cos x तल झर्छ कि नै? x पावर 3 छँदैछ अनि बाँकी यो cos x। ठिक छ? यो एलसिएम लिएपछि यसले यसलाई मल्टिपल गर्छ, यो तल झरे पनि यही स्टेप हुन्छ। यहाँसम्म बुझिन्छ नि? दिस इज इक्वल टु लिमिट x टेन्ड्स टु 0 भइहाल्यो। यो दुईटाबाट कमन के आइरहेछ? हो, sin x कमन आयो, 1 माइनस cos x भयो, होल अपन cos x भयो। हिजो एउटा क्वेसन थियो तिमीहरू, क्वेसन नम्बर कति त भन्दाखेरि यो 11 र 10 नम्बर क्वेसनको बनेको नि यहाँनिरको स्टेप। 1 माइनस cos x को फर्मुला मैले सिकाएको थिएँ। 1 माइनस cos x लाई हाफ एङ्गलमा डाइरेक्ट फर्मुला कन्भर्ट गर्नु भनेको थिएँ। हामीले क्वेसन नम्बर 9 पनि गरिसकेका छौँ। यहाँनिरको स्टेप आएकै होइन। ल भन कति हुन्छ त? सरी, इन्टु x पावर 3 छँदैछ है। यो भन त लिमिट x टेन्ड्स टु 0
यो sin x को sin x यो यसको फर्मुला बनाऊ हो 2 sin square x by 2 x भने हाफ एंगल भने हैन हो होल अपन x पावर 3 into cos x अब हामीलाई यतिसम्म कन्भर्ट गरिसकेपछि एउटा एउटा साइन यहाँ आयो एउटा साइन यहाँ आयो यहाँ आएर साइन आयो भनेपछि अब हामीले साइनतिरै फर्मुला बनाउन कोसिस गर्ने साइन थीटा अपन थीटा बनाउन कोसिस गर्ने साइन बीटा अपन बीटा बनाउन कोसिस गर्ने साइन आलु अपन आलु बनाउने भनेको थिएँ अब त्यसो एउटा फर्मुला यसलाई चाहियो एउटा फर्मुला यसलाई चाहियो यसको अपनमा जे छ त्यही चाहियो यसको अपनमा जे छ त्यही हो यसमा त सजिलो छ साइन x छ एउटा x थपे भइहाल्यो ल हेरे इक्वल टु यो लिमिट x टेन्स टु 0 छँदैछ यो साइन x को लागि फर्मुला बनाउँदैछु है मैले साइन x को लागि फर्मुला बनाउँदाखेरि x मात्र थपे भइहाल्यो एउटा x हामीसँग छ है यहाँ एउटा x युज भयो है यसको लागि एउटा x युज भयो हैन एकैछिनमा आउँछु इन्टु यो 2 लाई अगाडि राख्दिउँ यो 2 को काम छैन यो 2 अगाडि राख्दिउँ अथवा यहीँनेर राख्छु भने पनि हुन्छ पछि दिए पनि हुन्छ यो 2 जस्ताको जस्तै यो sin square x by 2 ल अब भन त sin square x by 2 छ भने चाहिँ हामीले तल के थप्नुपर्छ यहाँ sin square आयो भने यहाँ x square चाहिन्छ यहाँ 2 छ भने चाहिँ 4 चाहिन्छ किनभने x र यो x square by 4 लाई x by 2 बनाउन पाइन्छ नि त x by 2 को स्क्वायर बनिन्छ यो 2 लाई होल स्क्वायर बनाउन पाइने हुनाले त्यस्तो भयो अब यहाँ हामीसँग भएको कतिवटा x तीनटा x मध्ये एउटा युज भयो यहाँ दुईटा युज भयो यहाँ तीनटै युज भइसक्यो बाँकी रह्यो एउटा cos x यो cos x युज भएको छैन यहाँ फर्मुला पनि बन्यो तर यहाँ 4 थिएन यहाँ 4 थियो यहाँ 4 लाई चाहिँ ब्यालेन्स गर्नलाई 4 माथि अब एउटा अपनमा के बाँकी रह्यो cos x हो यति स्टेप तिमीहरूले बनाउन सक्नुपर्छ यसरी भनेको ठीक छ दिस इज इक्वल टु लिमिट x टेन्स टु 0 x टेन्स टु 0 यो sin x अपन x भएको इन्टु 2 भयो यो sin x by 2 अपन x by 2 को होल स्क्वायर बनाएर अब sin थीटा अपन थीटा जस्तो भएन sin बीटा अपन बीटा जस्तो भयो हैन हो यसरी थप्ने स्टाइल हिजो पनि आथ्यो यो 4 by cos x अब हामी लिमिट राख्न पाउने भयो लिमिट राख्दा देखिहाल्छ लिमिट राख्ने जस्तो भयो लिमिट राख्दाखेरि कति भयो हेर्नु त यहाँ यो पुरैलाई लिमिट राख्दाखेरि 1 भयो यो इन्टु 2 भयो यो इन्टु यो 1 को स्क्वायर भएको यो 4 भयो अपन cos 0 भनेको cos 0 भनेको 1 भयो दिस इज इक्वल टु यो माथि मल्टिपल गर्ने भने 8 भयो कति मल्टिपल गर्ने 1 आयो यो के भन्छ आन्सर हो सकिन्छ गर्न सकिन्छ बुझ्यो नि ल यो लेख